प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइसिसी विश्वकप लिग टूका विजेता खेलाडीलाई प्रति व्यक्ति दुई लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेका छन् बुधबार दिउँसो विजेता खेलाडीहरूलाई बालुवाटार बोलाएर प्रधानमन्त्रीले बधाई दिनुका साथै पुरस्कार समेत दिने घोषणा गरेका हुन् सर्वप्रथम इतिहास रच्नु भएकोमा तपाईँहरूलाई बधाई छ तपाईँहरूले नयाँ रेकर्ड बनाउनु भएको छ इतिहास रच्नु भएको छ चार खेलमा पुरै विजय हासिल गरेर क्लिन स्विप भएको छ यो देशकै गौरव हो तपाईँहरूको कारण देशकै गौरव प्रतिष्ठा बढेको छ म सबै नेपालीहरूको तर्फबाट तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु तपाईँहरूलाई फेरि पनि सफलता मिलोस् आउने प्रतिस्पर्धाका लागि शुभकामना छ तपाईँहरूलाई प्रेरणा मिलोस् भनेर मैले नेपाल सरकारको तर्फबाट प्रति खेलाडी दुई लाख पुरस्कार दिने घोषणा गर्दछु प्रचण्डले भने